नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नु होला, लाइक शेयर र कमेन्ट गर्न नबिर्सनु होला। कुनै पनि जिज्ञासा छ 9848744095 9805760557 फोन गर्न सक्नुहुन्छ। आज हामी 2077 साल आषाढको 7 गते के हुँदैछ, 2077 साल आषाढको 7 गते हुँदैछ ठुलो परिवर्तन, 8 राशिलाई खतरा र 4 राशिलाई शुभ रहेको छ, त के हुँदैछ त यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ र अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। 2077 साल आषाढको 7 गते आइतबारको दिनमा रहेको छ, आषाढ कृष्ण पक्ष औँसी तिथिको दिन। तदनुसार 2020 जुन 21 तारिकमा ठुलो खण्डग्रास सूर्यग्रहण लाग्दैछ, त्यसकारण यो खण्डग्रास सूर्यग्रहणको अनिष्ट फलबाट बस्नको लागि कुन कुन राशिले के उपायहरू अपनाउन सकिन्छ, कुन कुन राशिलाई खतरा र कुन कुन राशिलाई शुभ रहेको छ, आज हामी जानकारी दिन्छौँ। विशेष गरेर मृगशिरा, आद्रा नक्षत्र र मिथुन राशि भएका व्यक्तिहरू बढी सावधानी रहनुपर्छ खण्डग्रास सूर्यग्रहणबाट। त्यसै गरी यो खण्डग्रास सूर्यग्रहण रहँदा 2077 साल आषाढको 10 गते रातको 10:50 बालक वृद्ध आतुरहरूलाई भोजन निषेध गरिएको छ, त्यसकारण यो पहिले नै शनिबारको, विशेष गरेर यहाँले चाहिँ शनिबारको राति 6 गते नै, विशेष गरेर यो शनि खण्डग्रास सूर्यग्रहण लाग्ने भएको हुनाले शनिबारको राति 10:50 विशेष गरेर सुतक लाग्ने भएको हुनाले बालक वृद्ध र बिरामी आतुर बाहेक अन्यहरूले भोजन पनि निषेध गरिरहेको अवस्था छ। त्यसपछि 2077 सालमा खण्डग्रास सूर्यग्रहण लाग्दैछ, स्पर्श हुन्छ बिहानको समय 10:50, मध्य हुन्छ अपराह बाह्र बजेर 38 मिनटमा, मोक्ष सिद्धिन्छ त्यसपछि अपराह दिउँसोको समय 2:23 रहने भयो। 3:33 लामो खण्डग्रास सूर्यग्रहण लाग्दैछ, दिउँसै लाग्दैछ, करिब 90% पुरै सूर्यलाई तपाईँको छेक्दैछ, त्यसकारण खण्डग्रास सूर्यग्रहण दिउँसै लाग्दैछ। 2077 सालमा के हुँदैछ त, अब कुन राशिलाई शुभ कुन राशिलाई अशुभ हामी बताउँछौँ र यहाँले अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। मेष राशि हुने तपाईँ व्यक्तिहरूको लागि एकदमै राम्रो भनिएको छ, शुभ श्री प्राप्ति भनिएको छ। मेष राशि हुने व्यक्तिहरूले खण्डग्रास सूर्यग्रहण अवश्य हेर्न सक्नुहुन्छ, त्यसकारण तपाईँ मेष राशिका व्यक्तित्व रहनुहुन्छ भने यहाँले खण्डग्रास सूर्यग्रहण हेर्न सक्नुहुन्छ, तपाईँको लागि श्री प्राप्त रहेको छ। त्यसै गरी वृष राशि हुने व्यक्तित्वहरूको लागि खण्डग्रास सूर्यग्रहण हेर्न मिल्दैन, यहाँहरूको लागि क्षति, केही न केही क्षति हुने भनिएको छ, विशेष सावधानी रहनु होला। त्यसै गरी मिथुन राशि हुने व्यक्तिहरूको लागि त नराम्रै छ, मिथुन राशिमै लाग्दैछ यो, विशेष गरेर अति कष्ट दिन्छ, त्यसकारण मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ घात भनिएको छ, खण्डग्रास सूर्यग्रहण हेर्दै नहेर्नु होला, यहाँहरू सावधानी रहनु होला। र त्यसै गरी कर्कट राशिको बारेमा कुराकानी गर्छु, कर्कट राशिका व्यक्तिहरूले पनि यो खण्डग्रास सूर्यग्रहण नहेर्नु होला, खर्च वृद्धि व्यय भनिएको छ। त्यसै गरी सिंह राशि हुने व्यक्तिहरूले हेर्न सक्नुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई लाभ भनिएको छ। त्यसै गरी भनिएको छ कि कन्या राशि हुने व्यक्तिहरूको लागि सुखम भनिएको छ, कन्या राशिका व्यक्तिहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी तुला राशि हुने व्यक्तिहरूको लागि भनिएको छ कि विशेष गरेर मान नाश हुन्छ, तपाईँले नहेर्नु होला तुला राशिका हुने व्यक्तिहरूले। त्यसै गरी वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अति कष्टम भनिएको छ, वृश्चिक राशिले नहेर्नु होला। र त्यसै गरी धनु राशि हुने व्यक्तिहरूको लागि स्त्री पीडा भनिएको छ, धनु राशिले पनि नहेर्नु होला। मकर राशि हुने व्यक्तिहरूको लागि सौख्यम भनिएको छ, सौख्यम भनेको राम्रो हो, मकर राशिको व्यक्तिहरूले विशेष गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी कुम्भ राशि हुने व्यक्तिहरूले नहेर्नु होला, चिन्ता बढ्ने हुन्छ। र अन्तमा रहेको छ मीन राशि, मीन राशिहरू हुने व्यक्तिहरूले विशेष गरेर नहेर्नु होला, यहाँहरूको लागि व्यथा, केही न केही रोग व्याधि व्यथाहरू ल्याउन सक्ने हुन्छ, विशेष सावधानी रहनु होला। त्यसकारण सबैभन्दा हेर्न लायक र राम्रो कुन कुन राशिलाई राम्रो छ भन्दा मेष राशिलाई राम्रो रहने भयो, त्यसै गरी सिंह राशिलाई राम्रो भने भयो, कन्या राशिलाई पनि राम्रो रहन सक्ने भयो, र त्यसै गरी मकर राशिलाई राम्रो रहने भयो। यी राशि बाहेक अन्य राशिलाई चाहिँ अशुभ रहने भए, अशुभ राशिहरूले हेर्दै नहेर्नु होला,
र अशुभ राशि हुने व्यक्तिहरूले लगायत सम्पूर्ण राशिहरूले खण्डग्रास सूर्यग्रहण लाग्दा के गर्ने भन्दाखेरि, खण्डग्रास सूर्यग्रहण लाग्दा यहाँहरूले बरु तन्त्र मन्त्र केही जप बाजा गाजा बजाउन सक्नुहुन्छ, यसो गर्नुपर्छ। विशेष गरेर खण्डग्रास सूर्यग्रहण रहँदाखेरि ध्यान तपस्या योग व्यायाम यहाँले चाहिँ विभिन्न किसिमका चाहिँ मन्त्रहरू सिद्ध गर्न सक्नुहुन्छ। विशेष गरेर यसरी अगाडि बढ्नुभयो भने अनिष्ट फलबाट बस्न सक्नुहुन्छ। र यो खण्डग्रास सूर्यग्रहण लाग्दै गर्दा भोजन निषेध र यहाँ चुपचाप यहाँ चाहिँ सही तरिकाले बसिरहनु राम्रो हुन्छ। त्यसकारण यसरी अगाडि बढ्नुभयो भने यो खण्डग्रास सूर्यग्रहणको दुष्प्रभावबाट चाहिँ बस्न सक्नुहुन्छ। त्यसकारण यहाँहरूले चाहिँ विशेष सावधानी रहेर अगाडि बढ्नुहोला। जुन जुन राशिलाई शुभ भनिएको छ ती राशिहरूलाई ठिकै छ, अशुभ भनिएका राशिहरू अलिकति सावधानी भएर अगाडि बढ्नुभयो भने खण्डग्रास सूर्यग्रहणले खासै यहाँहरूलाई प्रभाव पार्न सक्दैन। यद्यपि तपाईँको जन्मकुण्डली चिनामा सूर्य भन्ने ग्रह राम्रो अवस्थामा बसिरहेको छ भने पनि त्यति नकारात्मक प्रभाव पार्न सक्ने अवस्था रहँदैन। यति कुरा यहाँले ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आदरणीय दर्शकहरू, आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई भने ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाले चाहन्छु यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।